गठबन्धनलाई सत्ता प्राप्तिका रूपमा मात्रै नबुझ्न सत्तारूढ़ दलका शीर्ष नेताहरूको आग्रह। एकताबद्ध भएर चुनावमा लाग्न नेता कार्यकर्तालाई सुझाव। चीनिया कम्युनिष्ट पार्टीको महासचिवमा चयन भएसँगै राष्ट्रपति सीको आगामी कदमलाई लिएर विश्वव्यापी चासो। छिमेक नीतिले नेपाललाई समेत प्रभाव पार्ने विश्लेषण। बेलायतको नयाँ प्रधानमन्त्रीमा चयन भएका ऋषि सुनकले आज पदभार ग्रहण गर्नुहुँदै राष्ट्रिय एकताका लागि आह्वान। र आईसीसी टी20 विश्वकपमा साउथ अफ्रिका र जिम्बाब्वे बीचको खेल वर्षाका कारण रद्द। दुवै टोलीले अंक बाँडे। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र म अनिल। समाचार अब विस्तारमा। सत्तारूढ़ दलका शीर्ष नेताहरूले चुनावी गठबन्धनको औचित्य सत्ता प्राप्ति मात्र नभएको बताएका छन्। मुलुकको समग्र विकास तथा संविधान र लोकतन्त्रको रक्षाका लागि निस्वार्थ भावना राखेर गठबन्धन गरिएको उनीहरूको भनाइ छ। काठमाडौँमा आयोजित अगुवा कार्यकर्ता भेलामा नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले 5 दलीय गठबन्धन अहिलेको आवश्यकता भएको बताउनुभयो। लहरले गठबन्धन नभनेको भन्दै देउवाले नेता र कार्यकर्तालाई एकताबद्ध भएर अगाडि बढ्न आग्रह गर्नुभयो। गठबन्धन चाहिने आवश्यकताले बनेको गठबन्धन हो, रहरले बनेको गठबन्धन होइन। यो चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु गठबन्धन भएको होइन, अहिलेको आवश्यकताले बनेको गठबन्धन हो। यो गठबन्धन अपरिहार्य थियो, छ त भोलि पनि रहनेछ। त्यसकारण चाहिँ देशको स्थायी शान्ति कसैले खोज्न सक्ने लोकतन्त्र, समावेशिता कसैले हटाउन सक्ने संविधान, यसको रक्षा गरेर हामीले अगाडि बढ्यो भन्नमा हाम्रो देश सच्चा मानेमा अगाडि बढ्न सक्ने। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि 5 दलीय गठबन्धन सत्ताका लागि मात्र नभएको दावी गर्नुभयो। कम्युनिष्ट र कांग्रेस मिल्नु स्वाभाविक भएको भन्दै दाहालले गठबन्धनलाई अन्यथा लिन नहुने बताउनुभयो। जति बेला हामीले वाम गठबन्धन गरेर नेपाल कम्युनिस्टहरूलाई एक ठाउँमा पार्ने भन्यौं, हामीले के देख्यौं भने त्यो त एउटा निकै ठूलो छलछाम पो रहेछ, निकै ठूलो तिक्रम र षड्यन्त्र पो रहेछ। संविधान स्वीकारिएको रहेनछ। जनतालाई भ्रम दिनको लागि क्यामोफ्लेज नकाब लगाए जस्तो गरेर संघीयता स्वीकारेको रहेछ। गणतन्त्र पनि त्यसरी नै स्वीकार गरिएको रहेछ। र जब आफू पावरमा आइसकेपछि संविधान उल्ट्याउनको निम्ति, गणतन्त्र उल्ट्याउनको निम्ति, समावेशी लोकतन्त्र उल्ट्याउनको निम्ति षड्यन्त्र र त्यसका चाहिँ प्रपञ्चहरू, कसरतहरू सुरु भए। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधानको रक्षा र प्रतिगमनका विरूद्ध एकताबद्ध भएर निर्वाचनमा जीत हासिल गर्नु गठबन्धनको लक्ष्य भएको बताउनुभयो। उहाँले गठबन्धनका साझा उम्मेद्वारलाई विजयी गराउन आग्रह गर्नुभयो। गठबन्धन दलमा सामेल हुनुभएका सबै दलका नेताहरूलाई म आग्रह गर्न चाहन्छु, हामी सबैले सहमति गरेको साझा उम्मेद्वारहरूलाई विजयी बनाउनका लागि हामीले जुट्नुपर्छ। हामीले विजयी बनाउन जुटेनौं भने प्रतिगमनको मनोबल बढ्छ। नेपाल समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले विपक्षीले बनाएको चुनावी गठबन्धन अपवित्र भएको बताउनुभयो। उहाँले भन्नुभयो, केही शक्तिहरूले प्रतिगामी शक्तिहरूसँग मिलेर यो व्यवस्थालाई, यो संविधानलाई धराशायी पार्ने काम पनि गरे। त्यसले नेपाल आफै यो क्रान्ति र प्रतिक्रान्ति, अग्रगमन र प्रतिगमनको नियमसँग बाँधिएको हामीले देखेका छौं। त्यसैले यो गठबन्धन हामीले लडेर ल्याएको यो संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने, यसको जगमा टेकेर सुशासन र समृद्धिको दिशामा जाने यो लक्ष्य सहित हामीले यसलाई निर्माण गरेका हौं। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनले आफ्नो लक्ष्य प्राप्त गरेर अघि बढ्नेमा कुनै आशंका नगर्न आग्रह गर्नुभयो। पौडेलले लोकतन्त्र नै आफूहरूको चुनावी एजेण्डा भएको बताउनुभयो। मैले अखबारहरू हेर्छु, यहाँ एजेण्डा छैन, एजेण्डाविहीन लडाईँ पनि कतिले भन्छन्, तर त्यो होइन। हामी एजेण्डामा लडेका छौं, हामी लोकतन्त्रको एजेण्डामा लडेका छौं, हामी दिगो शान्तिको एजेण्डामा लडेका छौं, हामी यो देशको चाहिँ प्रगतिको लागि सुशासनको एजेण्डामा लडेका छौं। सत्तारूढ़ गठबन्धनले चुनावी अभियान अन्तर्गत 7 प्रदेशमा अगुवा कार्यकर्ता भेला गरेको हो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
चीन र भारतमा हुने राजनैतिक नेतृत्व परिवर्तनले दुई देशको बीचमा रहेको नेपालमा प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्ने गरेको छ। यही मेसोमा उत्तरी छिमेकी चीनमा राष्ट्रपति सी जिनपिङ फेरि नेतृत्वमा आएकाले समग्र विश्व समुदाय र नेपालमा पार्ने असरबारे विभिन्न कोणबाट विश्लेषण भइरहेका छन्। विश्व दुई ध्रुवमा बाँडिएका बेला चीनिया नेतृत्वको निरन्तरताले विशेष अर्थ राख्ने विश्लेषणका बीचमा नेपालमा चीनको आगामी कदम र रणनीति कस्तो हुनेछ भन्ने यकिन भइसकेको छैन। तर शक्तिशाली बन्दै गएका राष्ट्रपति सी को छिमेक नीतिले नेपाललाई पनि दूरगामी असर पार्ने भने ठानिएको छ। नेपाल र चीन बीचको सामरिक सम्बन्ध ऐतिहासिक भए पनि आधुनिक विश्व परिदृश्यमा दुई फरक स्थितिका मुलुक बीचको सम्बन्ध कायम छ। चीनले नेपाली राजनीतिमा प्रत्यक्ष रूपमा हस्तक्षेप नगरे पनि उसको उपस्थिति र चासो विगतको तुलनामा फराकिलो बन्दै गएको प्रश्न छ। चीनले शुरू गरेका बेल्ट एण्ड रोड इनिसिएटिभ BRI का योजना अघि बढ़ाउन राष्ट्रपति सी को आगामी कार्यकालको उद्देश्य हुने भएकाले नेपालमा स्वाभाविक रूपमा त्यसको प्रभाव पर्नेमा दुविधा छैन। BRI अन्तर्गतका कार्यक्रम र विकास सहायतामा चीनको प्राथमिकता तथा सामरिक र रणनीतिक उपस्थितिको दृष्टिले नेपाल उसका लागि महत्वपूर्ण मध्येको एक मुलुक हो। विकास परियोजनाको सन्दर्भमा नेपालले यस अघिकै अडान अनुसार ऋण सहयोग भन्दा अनुदानका लागि चीनसँग अपेक्षा राख्ने सम्भावना बढ़ी नै छ। त्यस्तै चीनसँगको कनेक्टिभिटीका नयाँ ढोका खुल्ने सम्भावना पनि उत्तिकै छ। यही पृष्ठभूमिमा चीनको चासो नेपालको हकमा थप प्रतिबिम्बित हुने ठानिएको छ। नेपालले चीनिया नेतृत्वको निरन्तरताबाट लाभ नै प्राप्त गर्ने नेपाल चीन अध्ययन केन्द्रका अध्यक्ष सुन्दरनाथ भट्टराईको भनाइ छ। सी जिनपिङको फेरि चाहिँ थप भयो नि, एक किसिमले नयाँ अहिले सेक्रेटरी हुनुभएको छ, प्रश्न हुने पत्तै छ। उहाँको चाहिँ कन्टिन्युएसनले हाम्रो रिलेसनलाई सकारात्मकै असर पार्छ जस्तो लाग्छ मलाई। किनभने उहाँसँग हाम्रो चोटि चाहिँ नेपाल पनि भ्रमण गरिसक्नुभयो होइन। नेपाल उहाँकै पालामा हाम्रो चाहिँ तपाईँको बेल्ट एन्ड रोड इनिसिएटिभमा हामीले साइन गरे हो। तपाईँको स्ट्रेन्थेनिङ पोजिसनमा चाहिँ त्यो आउँछ भन्ने चाहिँ मलाई लाग्छ। बेल्ट एन्ड रोड इनिसिएटिभ ज्यादै चाहिँ तपाईँको अन्तर्राष्ट्रिय चाहिँ नजिकको कनेक्टिभिटी विस्तार गर्ने योजना हो, यो अनप्रेसिडेन्टेड योजना हो। राष्ट्रपति सी को निरन्तरतासँगै चीनले अपनाउन सक्ने आक्रमक कूटनीतिको बाछिटा नेपालमा पनि आउने कतिपयले ठानेका छन्। चीनिया अर्थतन्त्रको प्रभावले नेपालले लाभ लिन नसकेको दृष्टान्तका बीच अबको नेतृत्वले सहज समन्वयका लागि कदम चाल्ने नेपाल चीन अध्ययन केन्द्रका अध्यक्ष भट्टराईको बुझाइ छ। उनले भने यो वाङ यी र हाम्रो परराष्ट्र मन्त्री चिन्तामा गर्दाखेरि रसुवा र काठमाडौँको रेलवे कनेक्टिभिटीको सर्वे गर्ने, फिजिबिलिटी सर्वे गर्ने, त्यो चाहिँ उनीहरूले आफ्नो ग्रान्टमा गरिदिन्छ भनेको छ। लोन होइन कि ग्रान्ट। अब हामीले चाइनासँग चाहिँ तपाईँको राम्रोसँग कुरा गर्दै जाने हो, नेगोसिएसन गर्दै जाने हो भने उनीहरूले हाम्रो चाहिँ विकास कार्यमा कुनै न कुनै तरिका निकालेर हामीलाई सहयोग गर्न कन्टिन्यू गर्छन् जस्तो लाग्छ मलाई। अब कन्टिन्युटी भएको प्रेसिडेन्टको कन्टिन्युटी नै हाम्रो लागि राम्रो हो, हाम्रो लागि चाहिँ सकारात्मक पक्ष हो भन्ने मेरो विचार छ। नेपालमा अमेरिकाको सहायताको MCC पारित भएपछि त्यसको विरोध गर्दै सशंकित भएको चीनले नेपाली राजनैतिक नेतृत्वलाई प्रभावमा पार्न प्रयास गर्ने आशंका गरिएको छ। गत वर्ष चीनिया विदेश मन्त्री वाङ यी को नेपाल भ्रमणका क्रममा BRI आयोजनाको कार्य अघि बढ़ाउने सन्दर्भमा नेपालका तर्फबाट कुनै अग्रसरता हुन नसकेपछि काठमाडौँको राजनीतिलाई लिएर चीनको आगामी रणनीतिको लेखाजोखा भइरहेको छ। तर पनि चीनले राजनैतिक क्षेत्रमा प्रत्यक्ष हस्तक्षेप नगर्ने परराष्ट्र मामिलाका विज्ञ डाक्टर रूपक सापकोटाले बताए। चीनले केही हदसम्म चाहिँ अब आफ्नो निकटतम छिमेक मुलुक भएको र सुरक्षा चासोसँग पनि जोडिएको हिसाबले नेपालमा उसको चासो चाहिँ रहन्छ। तर मलाई के लाग्दैन भनेदेखि चीनको तर्फबाट राजनीतिक र नेपालले अवलम्बन गरेको जुन आर्थिक नीति छ त्यसमा चाहिँ कुनै प्रकारको हस्तक्षेप अथवा यस्तो प्रकारको कार्यक्रम अगाडि बढाउनुपर्छ अथवा यो नीति लिनुपर्छ भन्ने कुरामा चाहिँ हुन्न। किनकि नेपालसँगको सम्बन्धको विभिन्न आयामसँग परिचित सी जिनपिङको निरन्तरताले संयुक्त कार्यक्रमहरूमा जोड़ दिने भएकाले काठमाडौँलाई लाभ नै हुने डाक्टर सापकोटाको भनाइ छ। नेपालको राजनैतिक नेतृत्वले चीनसँग भएका सहमतिको पालनामा गम्भीर हुन नसकी दीर्घकालीन रूपमा पनि त्यस्ता योजना कागजमा मात्रै सीमित हुने डाक्टर सापकोटाको विश्लेषण छ। नेपाल र चीनको सम्बन्ध विगत 7-8 वर्ष हाम्रो एकदमै सघन रूपमा अगाडि बढिराखेको छ। त्यसमा मूलतः अझ महत्वपूर्ण
कुरा भनेको चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ जुन सी जिनपिङकै नेतृत्वमा त्यसलाई अगाडि सारिएको छ र नेपालमा पनि कुन ढङ्गबाट त्यसलाई कार्यान्वयनमा ल्याउन सकिन्छ भनेर भइराखेको अहिलेको छलफल बहसका पृष्ठभूमिमा विश्वमा आर्थिक समृद्धिको बाटो रोजिरहेको चीनका लागि कोभिड-19 रूस युक्रेन युद्धले पारेको प्रभावले सुस्ताएको अर्थव्यवस्थालाई सुदृढ गर्ने चुनौती छ। आर्थिक समृद्धिको बाटोमा कोसे ढुङ्गा साबित हुने कार्यक्रमहरूका लागि सहकार्यका निम्ति नेपालमा भौतिक विकासमा चीनिया सहयोग फलदायी हुने पक्का छ। तर बदलिदो विश्व परिवेश अनि चीन र पश्चिमा शक्ति बीचको सम्भावित टकरावले नेपालमाथि उनीहरूको चासो र प्रभावलाई चीनिया नेतृत्वको आगामी कदमले असर पार्ने पक्का छ, किनकि चीन विश्व शक्तिका लागि जुन गतिमा अघि बढ़न खोज्दैछ उसका निकट छिमेकी मुलुकमा अन्य शक्ति राष्ट्रको उपस्थिति र रणनीतिक साझेदारी अझ व्यापक हुनेछ। यस्तो अवस्थामा आगामी निर्वाचनपछि नेपालको आन्तरिक राजनीतिमा हुन सक्ने सत्ता समीकरण र सरकारको नेतृत्वले चीनसँगको सम्बन्धलाई कसरी अगाडि बढ़ाउने हो त्यसमा धेरै विषय निर्भर हुने देखिन्छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। निर्वाचन आयोगले आसन्न निर्वाचनमा सरकारी साधन प्रयोगको निगरानी गर्न अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई आग्रह गरेको छ। चुनाव प्रचार प्रसारको क्रममा प्रधानमन्त्री, मन्त्री तथा प्रदेश सरकारका पदाधिकारीबाट हुने हेलिकप्टर सहित सरकारी साधन स्रोतको प्रयोगलाई निगरानीमा राख्न आयोगले अख्तियारलाई पत्राचार गरेको हो। निर्वाचनको तयारीसँगै सरकारी स्रोत साधनको प्रयोग बढ़ेको गुनासोपछि आयोगले त्यसबारे चासो राखेको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन सरकारले प्रेस स्वतन्त्रतामाथि कुनै बन्देज नलगाएको बताउनु भएको छ। प्रेस युनियनले दीपावली छठका अवसरमा हिजो गरेको शुभकामना कार्यक्रममा बोल्दै देउवाले प्रेस स्वतन्त्रता लोकतन्त्रका लागि आवश्यक रहेको बताउनु भएको हो। नयाँ संविधानपछि लोकतन्त्र सबल हुँदै गएको भन्दै प्रधानमन्त्री देउवाले आवधिक निर्वाचनले जनतालाई थप अधिकार सम्पन्न गराउने बताउनुभयो। तिहारलाई फूलहरूको पर्वको रूपमा पनि लिइन्छ। फूलको व्यवसाय फस्टाउँदै जाँदा बजारमा विभिन्न थरीका फूलहरू किन्न चाहनेहरूको भीड़ यो वर्ष पनि लागेको देखियो। त्यति मात्र होइन, कतिपय स्थानमा पुष्प मेला समेत आयोजना गरिएका छन्। एक रिपोर्ट। चाडबाडमा चाहिने मेलाहरूमा रमाइलो हुन्छ भने अनि फूलहरू यसो आफूलाई इच्छा लागेको फ्लावरहरू चाहिँ किन्न पाइन्छ। त्यसकारण म चाहिँ यहाँ सधैँ नै आउने गर्छु। एकदम राम्रो हुन्छ। उनी हुन् ललितपुर जाउलाखेलकी स्थानीयवासी रुक्मणी थापा। उनले वर्षेनी तिहारका लागि आयोजना हुने गोदावरी फूल मेला र प्रदर्शनीबाट फूलको किनमेल गर्छिन्। घर सजाउन र आफूलाई मनपर्ने थरी थरीका फूल एकै स्थानमा पाइने भएकाले उनी हरेक वर्ष फूलको मेला आउने गरेकी हुन्। यता 2 दशकदेखि फूल व्यवसाय गर्दै आएका खड्का बहादुर बस्नेतले पनि विगत 15 वर्षदेखि फूलको स्थल मेलामा राख्दै आएका छन्। उनले गोदावरी सहित थरी थरीका इन्डोर प्लान्टका फूलको व्यापार गरिरहेका छन्। गुणस्तरीय फूल पाइने भएकाले मेलामा ग्राहकले खोजी खोजी आउने गरेको बस्नेत सुनाउँछन्। ग्राहकहरूलाई चाहिँ कस्तो हो भने हामीले चाहिँ बताएर यो बिरुवा कसरी रोप्ने, यसलाई मल कसरी हाल्ने, यसलाई पानी कसरी हाल्ने भनेर बताएर गएपछि उहाँ पनि सन्तुष्टि हुनुहुन्छ। उहाँ खोजी खोजी बस्ने दर्शक कहाँ भनेर आउनुहुन्छ। व्यवसायी बीच प्रतिस्पर्धात्मक भावनाको विकास गरी गुणस्तरीय उत्पादनमा टेवा पुर्याउने उद्देश्यले विगत 15 वर्षदेखि गोदावरी मेला आयोजना गरिएको एसोसिएसनका अध्यक्ष मीन बहादुर तामाङको भनाइ छ। मेलामा 81 लाख रुपैयाँ बढीको फूलको कारोबार भएको एसोसिएसनका अध्यक्ष तामाङले बताए। 4 दिनमा 81 लाख भन्दा बढीको चाहिँ कारोबार भएको छ र 44,500 जनाले चाहिँ अवलोकन गर्नुभयो। नेपाली बजारमा मागको 90% फूल स्वदेशी उत्पादनले धानेको छ। फूलको हाइब्रिड बिउ उत्पादन गर्ने प्रविधि र जग्गाको अभावले पर्याप्त मात्रामा फूल उत्पादन गर्न नसकिएको एसोसिएसनको तथ्याङ्कमा उल्लेख छ। नेपालको समग्र लगानीको 6 अर्ब रुपैयाँ पुष्प व्यवसायमा रहेको पुष्प विकास केन्द्रले जनाएको छ। सो लगानीबाट वार्षिक 2 देखि 3 अर्ब आमदानी हुने केन्द्रको दावी छ। तर सरकारले फूल उत्पादन र प्रवर्धन गर्नका लागि फूल व्यवसायलाई प्राथमिकता नदिएको केन्द्रका अध्यक्ष सुधीर श्रेष्ठले
समूहले गुनासो गरे। फ्लोरिकल्चरको सेक्टरले राज्यका विभिन्न निकायहरूबाट जुन किसिमको प्राथमिकता पाउनु पर्ने हो त्यो किसिमको प्राथमिकता चाहिँ नपाएको हो कि खास गरी देश संघीयतामा गइसकेपछि अलिकति ओझेलमा परेको पो हो कि भन्ने चाहिँ एउटा लाग्दछ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले पुष्प व्यवसाय प्रवर्धन विकास गर्न पुष्प प्रवर्धन नीति ल्याएको 1 दशक भइसकेको छ। सो नीति अनुसार मन्त्रालयले स्वदेशी फूल प्रवर्धन र विकासका लागि वन तथा वातावरण मन्त्रालयसँग समन्वय गरी प्लास्टिकबाट बनेका फूलगुच्छा, माला लगायतको उत्पादन, आयात, बिक्री, वितरण र भण्डारणमा प्रतिबन्ध लगाएको छ। फूलको प्रवर्धन र विकासका लागि सबै पक्षको सहयोग हुनुपर्ने मन्त्रालयका सचिव डाक्टर रामनन्दन तिवारीको भनाइ छ। कृत्रिम फूलहरूको हामीले प्रयोगलाई घटाउनलाई स्वयं चाहिँ उपभोक्ताहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। त्यस पाटोमा चाहिँ हरेक क्षेत्रबाट साथ र सहयोग चाहिन्छ नै। पुष्प व्यवसाय सञ्चालन गर्न चाहने, घर आँगन तथा बगैँचा सजाउन चाहने, फूल बिरुवा प्रति अभिरुचि राख्ने, फूल सम्बन्धी ज्ञान हासिल गर्न चाहने सबैका लागि वर्षेनी लाग्ने मेलाहरू अवसर बन्ने गरेको छ। त्यसैले पुष्प व्यवसायमा मुलुक थप आत्मनिर्भर हुन नयाँ प्राविधिकको विकास सबैभन्दा महत्वपूर्ण मानिएको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। आज खण्डग्रास सूर्य ग्रहण लाग्दैछ। नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अनुसार सोसाइटीका अध्यक्ष सुरेश भट्टराईका अनुसार आज अपराह्न 4:52 करिब 33 मिनटसम्म नेपालमा सूर्य ग्रहण देखिनेछ। अपराह्न लाग्ने खण्डग्रास सूर्य ग्रहण तराई भन्दा पहाड़ी र खुला क्षेत्रबाट मात्रै देखिनेछ। ग्रहणलाई नाङ्गो आँखाले हेर्न नहुने तर अन्य सुरक्षित उपकरण मार्फत हेर्न सकिने भट्टराईले बताउनुभयो। ग्रहण भए पनि बिहानको समयमा गाई पूजा गर्न सकिने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। यमपञ्चक अन्तर्गतका गोरु पूजा, गोवर्धन पूजा भने भोलि गर्नुपर्ने समितिले उल्लेख गरेको छ। अर्थ मन्त्रालयकै अवरोधका कारण तिहार अघि कोरोना बीमाका बिमितले भुक्तानी नपाउने भएका छन्। सरकारले 1 अर्ब रूपैयाँ र बाँकी सरोकारवालाले 81 करोड़ रूपैयाँ गरी पहिलो चरणमा कुल 1 अर्ब 81 करोड़ रूपैयाँ वितरणका लागि बीमा समिति तयारी अवस्थामा छ। तर रकम वितरणका लागि समितिले तयार पारेको मापदण्डबारे अर्थ मन्त्रालयको सहमति नपाएकाले तिहार अघि रकम भुक्तानी दिन नसकिएको बीमा समितिका अध्यक्ष सूर्यराज सिलवालले बताउनुभयो। उहाँले भन्नुभयो, अहिले हामीसँग थोरै पैसा छ, भुक्तानी गर्न धेरै बाँकी छ। यसकारण कसरी भुक्तानी गर्ने भन्ने बारे समितिले मापदण्ड बनाएको थियो। मापदण्ड अर्थ मन्त्रालय पठाएका छौं, अर्थबाट जवाफ आइसकेको छैन। त्यसैले तिहार अघि कोरोना बीमाको भुक्तानी दिन सकिएन। समितिले तयार पारेको वितरण मापदण्डमा सरकारी कर्मचारी, संगठित संस्थाका कर्मचारीलाई पहिलो चरणमा रकम भुक्तानी नदिने, कोविड परीक्षण तथा कम्पनीमा बीमा दावी दर्ता भएको आधारमा पहिलोलाई भुक्तानी दिँदै जाने लगायत व्यवस्था छन्। बीमा कम्पनीहरूले कोरोना बीमाको भुक्तानी रोकेको करिब 1.5 वर्षपछि सरकारले त्यसमा आफ्नो पनि दायित्व रहेको स्वीकारेर 1 अर्ब रूपैयाँ भुक्तानी दिने निर्णय गरेको थियो। सोही निर्णयका आधारमा गत साता बीमालाई रकम निकासा पनि गरेको छ। यसअघि समिति मार्फत कम्पनीहरूले पटक पटक सरकारसँग पैसा मागे पनि पाएका थिएनन्। यसरी सरकारले रकम नदिएको भन्दै बीमा कम्पनीले करिब 1.25 लाख जना बीमितको भुक्तानी रोकेका छन्। तिनलाई कम्पनीहरूले 10 अर्ब 52 करोड़ 32 लाख 90 हजार रूपैयाँ भुक्तानी गर्न बाँकी छ। त्यो रकम सबै सरकारको दायित्व अन्तर्गतको हो। 2077 जेठमा बीमा समिति, बीमा कम्पनी, पुनर्बीमा कम्पनी र सरकारबीच भएको सहमति अनुसार कोरोना बीमामा परेको कुल दावी मध्ये 1 अर्ब रूपैयाँसम्मको बीमा कम्पनीहरूले नै भुक्तानी गर्नुपर्ने व्यवस्था छ। उच्च संक्रामक ओमिक्रोनको XBB भेरिएन्ट पुष्टि भएपछि कोरोनाको जोखिम झनै बढ़ने देखिएको छ। काठमाडौँमा संकलित 2वटा नमूनामा XBB भेरिएन्ट पाइएको हो। स्वास्थ्य मन्त्रालयले नयाँ भेरिएन्ट देखिएकाले तिहारदेखि छठसम्म हुने भीड़भाड़मा विशेष सतर्कता अपनाई मास्क अनिवार्य लगाउन र स्वास्थ्य सुरक्षाका उपाय अपनाउन सार्वजनिक सूचना जारी गरेको छ। यसैबीच विश्व स्वास्थ्य संगठनका प्रमुख वैज्ञानिक डाक्टर सौम्य स्वामीनाथले यसै साता भारतको पुणेमा आयोजित एक कार्यक्रममा XBB भेरिएन्टले विश्वका केही भागमा कोविडको नयाँ लहर ल्याउन सक्ने आशंका व्यक्त गर्नुभएको छ। नेपालमा हालसम्म कोविडका कारण 12,018 जनाको मृत्यु भइसकेको छ। यसैबीच मुलुकमा पछिल्लो पटक थप 42 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग।
तिहारका बेला माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको विद्युत उत्पादन बन्द हुने भएको छ। माथिल्लो तामाकोशी हाइड्रो पावर कम्पनीले सूचना सार्वजनिक गर्दै आजदेखि एक सातासम्म मुख्य सुरुङको प्राविधिक निरीक्षणका लागि जलाशयको पानी घटाउनु पर्ने भएकाले आयोजना बन्द गर्नु परेको जनाएको छ। जलविद्युत केन्द्र प्रमुख पूर्ण गोपाल रञ्जितले नियमित योजना अनुरूप निरीक्षण र मर्मत सम्भार हुन लागेको जानकारी दिनुभयो। हाल आयोजनाबाट औसत 340 मेगावाट विद्युत उत्पादन हुने गरेको छ। माथिल्लो तामाकोशीको विद्युत उत्पादन नहुने भए पनि मुलुकको समग्र विद्युत प्रवाहमा कुनै असर नपर्ने विद्युत प्राधिकरणले जनाएको छ। बैंक तथा वित्तीय संस्थालाई आवश्यकता अनुसार दैनिक तरलता अर्थात तुरुन्तै खर्च वा भुक्तानी योग्य रकमको सुविधा दिने व्यवस्था राष्ट्र बैंकले गरेको छ। राष्ट्र बैंकले सूचना जारी गर्दै दैनिक तरलता सम्बन्धी कार्यविधि दोस्रो संशोधन गर्दै सो निर्णय गरेको हो। केन्द्रीय बैंकबाट सञ्चालन भएको धितो व्यवस्थापन खाताको कारोबारका क्रममा मौद्दात अपुग भई तत्काल भुक्तानी हुन नसक्ने अवस्थामा बैंक तथा वित्तीय संस्थालाई आवश्यक पर्ने तरलता उपलब्ध गराउन लागि राष्ट्र बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतको नयाँ प्रधानमन्त्रीमा चयन भएका ऋषि सुनकले आज पदभार ग्रहण गर्दै हुनुहुन्छ। बेलायतको सत्तारूढ़ कन्जर्भेटिभ पार्टीको नेतामा चयन भएसँगै सुनकले आज औपचारिक रूपमै पदभार ग्रहण गर्न लाग्नु भएको बीबीसीले जनाएको छ। राजा चार्ल्स तृतीयले सुनकलाई प्रधानमन्त्रीमा औपचारिक रूपमा नियुक्त गरेपछि उहाँले आजै पदभार ग्रहण गर्नुहुनेछ। प्रतिस्पर्धामा रहेकी मन्त्री पेन्नी मोधोन्सले पनि सुनकलाई नै समर्थन गर्नुभएको छ। बेलायतको भागडोर सम्हाल्न लागेका सुनक पहिलो ब्रिटिश एसियाली हुनुहुन्छ। बेलायतले ठूलो आर्थिक चुनौतीहरू सामना गरिरहेको समयमा सुनकले कार्यभार सम्हाल्न लाग्नु भएको हो। प्रधानमन्त्री बन्ने निश्चित भएपछि सुनकले मुलुकमा विद्यमान गहिरो आर्थिक चुनौतीको सामना गर्दै एकताका लागि आग्रह गर्नुभएको छ। उहाँले मुलुक र पार्टीलाई एकसाथ लैजाने बताउनु भएको छ। उता विपक्षी दलहरूले नयाँ नेतासँग कार्यदेश नहुने भन्दै आम निर्वाचनको माग गरेको बीबीसीले जनाएको छ। अब एउटा खेल प्रसंग। आईसीसी टी20 विश्वकपमा साउथ अफ्रिका र जिम्बाब्वे बीचको खेल वर्षाका कारण रद्द भएको छ। साउथ अफ्रिका जित नजिक पुगेको अवस्थामा भारी वर्षाका कारण दुवै टोलीले अंक बाँड्न बाध्य भए। शुरूमा नै वर्षाका कारण खेल 9 ओभरमा छुट्याइएको थियो। जिम्बाब्वेले साउथ अफ्रिका सामु 80 रनको लक्ष्य प्रस्तुत गरेको थियो। लक्ष्य पछ्याइरहेको साउथ अफ्रिकाले 3 ओभरमै विकेट नगुमाइकनै 51 रन बनाउँदा पुनः वर्षा शुरू भएपछि खेल रोकिएको हो। साउथ अफ्रिकाका लागि पहिलो ओभरमा क्विन्टन डी ककले 18 बलमा 47 रन जोडे। डी ककले 8 चौका तथा 1 छक्का प्रहार गरेका थिए। कप्तान टेम्बा बौमाले 2 बलमा 2 रन जोडे। पहिले ब्याटिङ गर्ने निर्णय गरेको जिम्बाब्वेले 9 ओभरमा 5 विकेट गुमाउँदै 79 रन जोडेको थियो। दुवै टोलीले पहिलो खेलबाट 1-1 अंक बाँडेका छन्। अन्त्यमा अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज आंशिकदेखि सामान्य बदली रही मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाड़ी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 9 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 26 मिनटमा हुनेछ। हवस्, प्रसंग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी तुलसी र म अनिल विदा माग्छौं। नमस्कार।